संविधानको दायराभन्दा बाहिर जाने छुट छैन भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुनको काउन्टर। नेपाल सुरक्षा गठबन्धनमा सहभागी हुँदैन भन्दै चिनिया फोरममा राष्ट्रपति भण्डारीको स्पष्टोक्ति। राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट पेश। प्रधानमन्त्रीद्वारा कानुनविदहरूसँग छलफल। उपराष्ट्रपति कहाँ जाऊ नत्र अध्यादेश ल्याऊ भन्दै गठबन्धनलाई कानुनविदको राय। राष्ट्रपति भण्डारीबाट गणतन्त्रमाथि नै जोखिम बढेको बृहत नागरिक आन्दोलनको ठहर। राष्ट्रपतिको असंवैधानिक कदममा संसद पनि दोषी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राष्ट्रपतिको कदम प्रति संयुक्त विद्यार्थी संगठनद्वारा विरोधका कार्यक्रम घोषणा। राष्ट्रपतिबाट दोस्रो पटक संविधान उल्लङ्घन भएको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। राष्ट्रपतिबाट संसदको घोर अपमान भएको सत्तारूढ गठबन्धनको निष्कर्ष। आगामी सङ्घ र प्रदेशमा हुने निर्वाचनका लागि नेपाली कङ्ग्रेसले घोषणा पत्र तयारी गर्ने काम अगाडि बढायो। नेपाल भारत सहसचिव स्तरीय बैठक सुरु। 43औं सामाजिक सेवा दिवसको अवसरमा दीप प्रज्वलन। अनसनरत डाक्टर गोविन्द केसी काठमाडौँमा उपचारका लागि शिक्षण अस्पतालमा लगियो। स्वदेशी लगानीमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकिने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको टिप्पणी। खोला तर्ने क्रममा बगेर दैलेखमा 2 जनाको मृत्यु। 10 दिनभित्र राजस्व बुझाउन 41 ठूला करदातालाई काठमाडौँ महानगरपालिकाको पत्र। कपनको ट्रेकिङ अफिसमा भीषण आग लागि 1 जनाको मृत्यु। आर्थिक वर्ष 2078-79 मा 16,238 वटा उजुरी दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क। शेयर बजार दोहोरो अङ्कले बढ्यो। तरलतावा भइरहेको अवस्थामा ब्याज दर बढाउनु स्वाभाविक नरहेको नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। अब एलजी कम्पनीका टेलिभिजन नेपालमै एसेम्बलिङ हुने। बेगनासताल र रोपातालको पानी पम्प स्टोरेज गरेर बिजुली उत्पादन गरिने। आगामी अक्टोबरमा इन्डोनेसियाको जाकर्तामा ट्रेड एक्सपो हुने। प्रेमगीत 3 विश्वका 1200 पर्दामा 5.5 करोड भारु ओपनिङको प्रक्षेपण। अस्ट्रेलियाको समुद्री तटमा फँसेका 14 व्हेल माछा मरे। साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशबाट नेपालले धेरै कुरा सिक्न सक्ने नेपाली टोलीकी कप्तान एन्जिला तुम्बा सुब्बाको भनाई। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले सन् 2024 मा हुने युरो कपको छनौटमा रुसलाई प्रतिबन्ध लगायो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी क्षयरोग बारे जान्नै पर्ने 11 कुराको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असोजको 6 गते बिहीबार इस्वीसम्म सन् 2022 सेप्टेम्बर 22 तारिक। आज प्राथमिक उपचार दिवस। 16 श्राद्ध अन्तर्गत द्वादशी श्राद्ध परेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू। आज देशभर कहाँ के हुँदैछन्, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरे पछाडि देशमा कस्तो स्थिति उत्पन्न भएको छ, निर्वाचनको तयारी के कस्तो भइरहेको छ, कुन कुन नेताले के भनिरहेका छन् लगायतका महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। उपराष्ट्रपतिले राष्ट्रपतिमाथि गम्भीर प्रश्न उठाएको प्रसङ्गबाट। उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँले वक्तव्य जारी गर्दै संविधानको पालन र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायराभन्दा बाहिर जाने छुट नभएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गर्नुभएको छ। साउन 29 मा सन्देशसहित प्रतिनिधि सभामा फर्काएको नागरिक विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरेको थियो। भदौ 20 मा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनु भएको थियो। संविधानको
व्यवस्था अनुसार यो विधेयक असोज 4 गते मध्यरातसम्म प्रमाणीकरण गरिसक्नुपर्ने थियो, तर राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नु भएन, जसलाई संविधानको धारा 113(4) को गम्भीर उल्लङ्घन मानिएको छ। उपराष्ट्रपति पुनले यसतर्फ संकेत गर्दै संविधानको प्रमुख पालक र संरक्षकबाटै सचेततापूर्वक संविधानको पालना र संरक्षण हुन नसकेको भनेर आवाज उठ्ने परिस्थितिको सृजना हुनु ज्यादै दुःखद भएको बताउनु भएको छ। बुधबार जारी वक्तव्यमा भनिएको छ, संविधानको पालन र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायराभन्दा बाहिर जाने छुट छैन। संविधान दिवसमा गरेको प्रतिबद्धतालाई स्मरण गर्दै संविधानको पालन र संरक्षणका लागि म सबै पक्षमा आग्रह गर्दछु भनिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल कुनै पनि प्रकारको सुरक्षा गठबन्धनमा सहभागी नहुने बताउनुभयो। चिनिया गैर सरकारी संस्था चाइनिज पिपल्स एसोसिएसन फर पिस एन्ड डिसआर्मामेन्टले आयोजना गरेको कार्यक्रमलाई राष्ट्रपति भण्डारीले भिडियो सन्देश मार्फत सम्बोधन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नेपालले असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्ने र दुईवटा मुलुकबीच उत्पन्न विवादको समाधान शान्तिपूर्ण ढङ्गबाट खोज्नुपर्नेमा जोड दिएको राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले बताउनु भएको छ। त्यस्तै भण्डारीले नेपाल दीर्घकालीन विकासको लक्ष्य हासिल गर्नका लागि प्रतिबद्ध रहेको भन्दै सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग आह्वान गर्नुभयो। उहाँले त्यसका निम्ति नेपाललाई ठूलो लगानी चाहिने भएको हुँदा नेपालले बनाएका योजना कार्यान्वयनका निम्ति आवश्यक सहयोग गर्न अनुरोध गर्नुभएको हो। साथै जलवायुसँग सम्बन्धित विषयमा नेपाल जस्तो पर्वतीय मुलुक र टापु राष्ट्रका मुद्दाहरू विशिष्ट प्रकृतिको भएको हुँदा उनीहरूलाई चुनौती सामना गर्न ठूला राष्ट्रहरूले सहयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान उल्लङ्घन गरेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। अधिवक्ता डाक्टर सुनिल रञ्जन सिंह समेतले पेश गरेको रिट बुधबार सर्वोच्च अदालतमा दर्ता हुन सकेन। सर्वोच्च अदालतका कर्मचारीहरूले बिहिबार निवेदन दर्ता हुने आश्वासन दिएको उहाँले बताउनुभयो। रिटमा राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेर संविधानको धारा 10, 11, 12, 13, 14, 15, 16 को 1, 18 को 1, 66 को 1, 111 र 113 को 4 को गम्भीर उल्लङ्घन गरेको दाबी गरिएको छ। निवेदनमा विधेयक प्रमाणीकरण नगरेकाले योग्य नेपालीले नागरिकता नपाई संविधानको धारा 11 उल्लङ्घन भएको दाबी गरिएको छ। संविधानको धारा 10 मा कुनै पनि योग्य व्यक्तिलाई नागरिकताको अधिकारबाट वञ्चित नगरिने उल्लेख छ। संविधानको धारा 12, 13 र 14 मा समेत नागरिकताका प्रावधानहरू छन्। विधेयक प्रमाणीकरण नहुँदा संविधानमा उल्लेख भएको संघीय कानुन बमोजिम नागरिकताका प्रावधान सञ्चालित हुन नपाएको भन्ने रिट निवेदनमा दाबी गरिएको छ। विधेयक प्रमाणीकरण नहुँदा सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक लगायतका संवैधानिक हक उल्लङ्घन भएको रिट निवेदनमा उल्लेख छ। विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संविधानमा उल्लेखित आफ्नो काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था उल्लङ्घन गरेको रिटमा उल्लेख छ। विधेयक अगाडि बढाउने र विधेयक प्रमाणीकरण गर्ने संवैधानिक व्यवस्थाको पालना नभएको सर्वोच्च अदालतमा पेश भएको निवेदनमा उल्लेख छ। रिट निवेदनमा राष्ट्रपतिलाई विधेयक प्रमाणीकरण गर्न आदेश जारी गर्नुपर्ने माग छ अनि विधेयक प्रमाणीकरण नगर्ने कुनै निर्णय भएको भए त्यसको बदर हुनुपर्ने माग समेत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले कानुनी परामर्श सुरु गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा कानुनविदहरूलाई बोलाएर उहाँले गठबन्धनका शीर्ष नेताहरूले सरकारको आगामी बाटोको सम्बन्धमा कानुनी परामर्श लिएको बताइएको छ। प्रधानमन्त्रीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अधिवक्ता पदम रोक्काले राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्नुभएको बताउनुभयो। उहाँले एक पटकका लागि संसदमा विधेयक फिर्ता गर्ने अधिकार राष्ट्रपतिलाई भए पनि दोस्रो पटक पुनः प्रमाणीकरणका लागि पुगेको विधेयक प्रमाणीकरण नगर्ने अधिकार राष्ट्रपतिलाई नभएको बताउनुभयो। आफूहरूले राष्ट्रपतिको कदम संविधान सम्मत नभएको भन्ने सुझाव प्रस्तुत गरेको उहाँले जानकारी समेत दिनुभएको छ। यसैबीच सत्ता गठबन्धनका शीर्ष नेताहरूले बोलाएको छलफलमा कानुनविदहरूले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम असंवैधानिक भएको बताएका छन्। उनीहरूले नागरिकता विधेयक स्वतः प्रमाणीकरण भएको मानेर राजपत्रमा प्रकाशित गर्नेदेखि उपराष्ट्रपति मार्फत प्रमाणीकरण गर्ने का विकल्प समेत सुझाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान अनुसार असोज 4 गते मध्यरातसम्म नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने थियो। साउन 29 मा सन्देशसहित फिर्ता गएको नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पास गरेपछि भदौ 20 मा प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको थियो। संविधानको धारा 113(4) अनुसार सन्देशसहित फिर्ता भएको विधेयक हुबहु वा संशोधन सहित दुवै सदनबाट पास भएर आएपछि राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने थियो। तर राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेपछि सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले कानुनी परामर्श गरेका हुन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा कानुन व्यवसायीहरूले अबको बाटोबारे विभिन्न सुझाव दिएको जनाइएको छ।
बृहत नागरिक आन्दोलनले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदम भन्दै यो घटना उनलाई महाभियोग लगाउन पर्याप्त हुने बताएको छ। आन्दोलनले बुधबार एक विज्ञप्ति जारी गरी राष्ट्रपतिले पदको गरिमा राख्न नसकेको भन्दै उनीबाट लोकतान्त्रिक गणतन्त्रमाथि नै जोखिम उत्पन्न भएको बताएको छ। भण्डारीको कदम महाभियोग लगाउन पर्याप्त रहेको समेत बृहत नागरिक आन्दोलनले उल्लेख गरेको छ। राष्ट्रपति संस्थाको मुख्य दायित्व संवैधानिक संस्कारलाई बलियो बनाउने र संविधानको रक्षा गर्ने हो भन्दै विज्ञप्तिमा जननिर्वाचित निकायको निर्णय उल्ट्याउन राष्ट्रपति पद सृजना नगरिएको उल्लेख गरिएको छ। बृहत नागरिक आन्दोलनले नागरिकता विधेयकमा भाँजो हालेर राष्ट्रपतिले लामो समयदेखि अनागरिकका रूपमा रहेका लाखौं व्यक्तिलाई नागरिक हुनबाट वञ्चित गरेको आरोप पनि लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपति विद्यादेवी भण्डारी मात्र नभएर संसद पनि दोषी रहेको बताएको छ। पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले विज्ञप्ति निकालेर अहिलेको परिस्थिति आउनुमा राजनीतिक दलहरूको अकर्मण्यता र राजनीतिक दाउपेच जिम्मेवार रहेको बताउनुभयो। विज्ञप्तिमा उहाँले भन्नुभएको छ, यसर्थ यो गैर संवैधानिक कदम चालिनुपर्ने परिस्थितिको दोष राष्ट्रपतिले मात्र होइन, संसदले बोक्नुपर्छ, राजनीतिक दलहरूले बोक्नुपर्छ। नागरिकता विधेयकका लागि संसदीय समितिमा भएका छलफलहरूलाई अर्थहीन बनाएर विधेयक उत्पत्ति गरेबाटै गल्तीको सुरुवात भएको ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, त्यसपछि सत्ता पक्षको बल मिच्याई हाबी रहिरहनुले पनि यो परिस्थितिको सृजना भएको हाम्रो ठम्म्याइ छ। 5 वर्षसम्म नागरिकता जस्तो विषयमा मौन रहेर अन्तिम समयमा जुन किसिमको हतारो गरियो त्यो शङ्कास्पद छ। विज्ञप्तिमा भनिएको छ, यसरी विधेयकलाई चुनावी एजेन्डाको रूपमा प्रयोग गरिनु दूषित राजनीतिक अभ्यास हो भनेर भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ गठबन्धनका विद्यार्थी संगठनहरूले विरोधका कार्यक्रम घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ, नेकपा माओवादी केन्द्र निकट अनेरा सबिउ क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट अनेरा सबिउ, जनता समाजवादी पार्टी, नेपाल निकट समाजवादी विद्यार्थी युनियन र नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले संयुक्त रूपमा विरोधको कार्यक्रम घोषणा गरेका हुन्। विरोधको कार्यक्रमहरूमा असोज 6 गते देशभरका सम्पूर्ण जिल्लाहरूमा संयुक्त विरोध प्रदर्शन गर्ने, 6 गते नै माइतीघर मण्डलामा बिहान 9 बजे कार्टुन प्रदर्शनी तथा संयुक्त विरोध प्रदर्शन गर्ने र असोज 7 गते बिहान 11 बजे सडक बहस कार्यक्रम गरिने जनाइएको छ। विद्यार्थी संगठनहरूले राष्ट्रपतिले कुनै दलको स्वार्थ र इसारामा नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी विफल तुल्याएको आरोप पनि लगाएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदले पुनः पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। राष्ट्रपति संस्थाको मर्यादा, गरिमा र कर्तव्यलाई समेत बोध नगरी राष्ट्रपति भण्डारीले सो विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गरेको पूर्व राष्ट्रपति यादवको भनाइ थियो। जनकपुरमा आयोजना भएको एक कार्यक्रममा बोल्दै उहाँले प्रतिनिधि सभा विघटन गरेर पहिलोचोटि संविधान उल्लङ्घन गर्नुभएकी राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेर फेरि संविधान उल्लङ्घन गरेको भन्दै आपत्ति जनाउनुभयो। दोस्रो पटक पनि संघीय संसदको दुवै सदनले पारित गरेर पठाएको सो विधेयकलाई राष्ट्रपति भण्डारीले प्रमाणीकरण हुनबाट रोक्न मिल्ने अवस्था नै नरहेको पूर्व राष्ट्रपति यादवले पटक पटक दोहोर्याउनुभयो। उहाँले बेलायत, भारत, अमेरिका लगायतका लोकतान्त्रिक मुलुकहरूको परम्परा र संविधानविद तथा कानुनविदहरूसँग परामर्श गरेर सो विधेयकलाई प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति भण्डारीप्रति उहाँले असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। साथै पूर्व राष्ट्रपति यादवले राष्ट्रपतिले सो विधेयक प्रमाणीकरण नगरेर नेपालको लोकतन्त्रमै कालो बादल मडारिएको उल्लेख गर्दै संविधानलाई बचाउन नेपाली जनतालाई सजग भएर लाग्न पनि आग्रह गर्नुभयो। सत्तारूढ गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अपमान र अवमूल्यन गरेको बताएको छ। सत्तारूढ गठबन्धनको बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संघीय संसदको घोर अपमान र अवमूल्यन गरेको निष्कर्ष निकालेको हो। बैठकले सो विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको समेत उल्लेख गरेको छ। राष्ट्रपतिको यो कदम विरुद्ध सचेत रहन पनि बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा आह्वान गरेको नेपाली कांग्रेसका नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो।
नेपाली कांग्रेसले आगामी सङ्घ र प्रदेशमा हुने निर्वाचनका लागि घोषणापत्र तयार गर्ने काम अगाडि बढाएको छ। समितिले पार्टीको केन्द्रीय कार्यालय सानेपामा बैठक गर्दै घोषणापत्र तयार गर्ने कामलाई अगाडि बढाएको छ। कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा घोषणापत्र तयारी समिति गठन गरेको थियो। सो समितिमा पार्टीका सहमहामन्त्रीहरूका साथै पार्टीभित्रका विभिन्न क्षेत्र तथा समुदायको प्रतिनिधित्व हुने गरी व्यक्तिहरूलाई समेटिएको छ। घोषणापत्र तयारी समितिको बैठकको बारेमा जानकारी दिँदै कांग्रेस केन्द्रीय समिति सदस्य गोविन्दराज पोखरेलले पार्टीले 5 वर्षमा गर्न सक्ने कामहरूलाई राखेर मात्रै घोषणापत्र तयार गरिने बताउनुभयो। उहाँले घोषणापत्र तयारीका काम सुरु भएको जानकारी दिनुभयो। नेपाल र भारत सरकारका सहसचिव स्तरीय बैठक सुरु भएको छ। बुधबारबाट काठमाडौँमा दुई देशका सहसचिवहरूको 2 दिने बैठक सुरु भएको हो। बैठकमा पञ्चेश्वर बहुद्देश्यीय परियोजना, टनकपुर ब्यारेज अगाडिको हेड रेगुलेटर र लिङ्क नहरको ओडाल टाई, नेपाल भारत सीमा टनकपुर महेन्द्रनगर जोड्ने सडक निर्माण, चाँदनी दोधरा क्षेत्रमा सिँचाइको पानी छोड्ने बारे, सप्तकोशी उच्च बाँध बहुद्देश्यीय आयोजना र सुनकोशी भण्डारण सह डाइभर्सन योजनाका बारेमा छलफल हुनेछ। त्यस्तै कोशी र गण्डक आयोजनासँग सम्बन्धित मुद्दाहरू, कोशी आयोजना, गण्डक आयोजना, विभिन्न द्विपक्षीय समितिका गतिविधिहरूका बारेमा छलफल हुनेछ। नेपालबाट भारत बहने अन्य नदीहरूको डुबान तथा कटानका समस्याहरू, खाँडो बाणगङ्गा र पश्चिम राप्ती नदीहरूमा नयाँ उठाइएका कामहरूको स्थितिका बारेमा पनि छलफल हुने बताइएको छ। नेपालबाट भारततर्फको उडान, महाकाली सागरका कारण भएका समस्या, त्यस्तै गरी भुजेला गाउँको महाकाली नदीमा कटान र नेपाल भारत सीमा क्षेत्रका मुद्दाहरूको बारेमा छलफल हुने जनाइएको छ। समाज कल्याण परिषदले 43औं सामाजिक सेवा दिवसको अवसरमा दीप प्रज्वलन गरेको छ। परिषदले काठमाडौँको माइतीघर मण्डलामा 43औं सामाजिक सेवा दिवसको अवसर पारेर दीप प्रज्वलन गरेको हो। समाज कल्याण परिषदले सामाजिक सेवा दिवस मनाउने अघिल्लो दिन हरेक वर्ष माइतीघर मण्डलामा दीप प्रज्वलन गर्ने गरेको छ। सोही अनुरूप यस वर्ष पनि सामाजिक सेवा दिवसको पूर्व सन्ध्यामा परिषदले दीप प्रज्वलन गरेको हो। दीप प्रज्वलनपछि बोल्दै समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले दिगो विकास लक्ष्य प्राप्तिका लागि सरकारले र योजना आयोगले गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न सङ्घ संस्थाहरूको पनि बराबर देन रहेको बताउनुभयो। उहाँले देशको सर्वाङ्गीण विकासमा सामाजिक सङ्घ संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। स्वास्थ्य सेवा सुधारका माग राखेर धनगढीमा अनसन बसेको 10औं दिन डाक्टर गोविन्द केसी उपचारका लागि काठमाडौँ जानु भएको छ। अनसनका क्रममा स्वास्थ्यमा समस्या आएपछि उहाँ श्री एयरलाइन्सको विमानबाट काठमाडौँ जानु भएको हो। काठमाडौँ जानुभएका उहाँलाई विमानस्थलबाट सिधै शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। सिकिस्त हुँदा पनि अनसन तोड्न नमान्नुभएका उहाँले शिक्षण अस्पतालमा नै अनसनलाई निरन्तरता दिने बताउनुभयो। सेती प्रादेशिक अस्पतालका चिकित्सकले डाक्टर केसीको पेटमा कडा खालको अल्सरको लक्षण देखिएको भन्दै उहाँलाई यस अघि नै विशेषज्ञहरू भएको अस्पतालमा लैजान आग्रह गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारको लगानीमा बनाउने बताउनु भएको छ। महानिर्देशक अधिकारीले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कुनै पनि विदेशी लगानी बिना नेपाल सरकारको नै लगानी र नेपाली प्रविधिहरूबाट नै बनाउने बताउनु भएको हो। उहाँले पछिल्लो समय विमानस्थल नेपाली प्राविधिक र सरकारले बनाउन नसक्ने प्रचार गलत भएको बताउनुभयो। महानिर्देशक अधिकारीले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै निजगढ विमानस्थल विज्ञ समूहले दिएको सुझावको आधारमा सरकार र प्राधिकरण आफैले बनाउने जिकिर समेत गर्नुभयो। दैलेखमा खोला तर्ने क्रममा बगेर 2 जनाको मृत्यु भएको छ। भैरवी गाउँपालिका 2 का लीलाबहादुर थापा र महाबु गाउँपालिका 3 का कृष्ण बुढाको छामघाट खोला तर्ने क्रममा बगेर बुधबार दिउँसो मृत्यु भएको हो। उनीहरू महाबुबाट भैरवी गाउँपालिकातर्फ जाँदै गरेको अवस्थामा खोला तर्दै गर्दा बगेको र पछि मृत भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी भुवनेश्वर शाहले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले एकैपटक 41वटा ठूला करदातालाई सम्पत्ति र घरबहाल कर तिर्न निर्देशन दिँदै पत्र काटेको छ। बुधबार पत्र लेख्दै महानगरपालिकाले विभिन्न सङ्घ संस्था, व्यक्ति, कम्पनी र सरकारी निकायहरूलाई घरजग्गा सम्पत्तिमा लाग्ने कर र घरबहाल कर तिर्न निर्देशन दिएको छ। रेड क्रस र स्काउटदेखि पेप्सी उत्पादक वरुण वेबरेज तथा रञ्जना ट्रेड सेन्टर, वर्ल्ड ट्रेड सेन्टर र सीटीसी मलसम्मलाई एकसाथ पत्र काटिएको छ। 10 दिनभित्र करदाताले वडा कार्यालयमा पुगेर आफ्नो सम्पत्ति र घर बहाल कर नतिरेमा सरकारी बाँकी सरह असुल उपर गरिने सूचनामा उल्लेख गरिएको छ।
कपनको एक घरमा भीषण आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा लिइएको छ। राम मन्दिर नजिकै रहेको एक ट्रेकिङ अफिसमा बुधबार साँझ आगलागी भएको हो। कार्यालयमा रहेको अक्सिजन सिलिन्डरहरू पड्किएर ठूलो क्षति भएको जनाइएको छ। घरको दोस्रो तलामा रहेका एकजनाको मृत्यु भएको उपत्यका प्रहरी प्रमुख रविन्द्र धानुकले पुष्टि गर्नु भएको छ। उहाँका अनुसार घरको माथिल्लो तलामा रहेकाहरूको उद्धार गरिएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2078-79 16,238वटा उजुरी दर्ता भएको बताएको छ। आयोगले पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएको हो। यस्तै आर्थिक वर्ष 2077-78बाट जिम्मेवारी सरेर आएका उजुरी 8,093 सहित कुल उजुरीको संख्या 24,331 रहेको आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा आयोगको कार्यालय टंगालका उजुरी 12,300 र मातहत कार्यालयहरूका उजुरी 12,031 गरी कुल 24,331 रहेको बताउनुभयो। उहाँले लिखित निवेदन 4,495 अर्थात् 27.7%, हुलाक सेवाबाट 2,760 अर्थात् 17%, इमेलमा 2,757, वेबसाइटमा 2,165, टेलिफोनमा 750, समाचार पत्रमा 290, मोबाइल एपमा 102, फेसबुकमा 93, भाइबरमा 15, एसएमएसमा 4 र अन्य स्रोतमा 2,807 गरी 16,238 उजुरी गत आर्थिक वर्षमा दर्ता भएको बताउनुभयो। शेयर बजार बुधबार दोहोरो अङ्कले बढेको छ। केही दिन यता लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से बुधबार 11.22 अङ्कले बढेर 1,848.82 अङ्कमा पुगेको हो। बुधबार म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा उत्पादन, विकास बैंक, बिमा र होटल तथा पर्यटन समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। बुधबार 226वटा कम्पनीका 25,31,000 किता शेयर 72 करोड 12 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको 3 करोड 38 लाख रुपैयाँको शेयर किनबेच भएको छ। बुधबार सामलिङ पावर कम्पनीको शेयर 10% बढेको छ। समग्र बजार बढे पनि विन नेपाल लघुवित्त वित्तीय संस्थाको शेयर 3% भन्दा धेरैले घटेको जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकहरूले ब्याज बढाउनु स्वाभाविक नभएको बताउनुभयो। बुधबार नेपाल र इन्डोनेसिया एक्सपो जानकारी कार्यक्रम पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ उपाध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले वाणिज्य बैंकहरूले ब्याज बढ्दैमा निक्षेप नबढ्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष ढकालले कोभिड-19 पछि तरलता अभावको कारण व्यावसायिक गतिविधि बढाउन र उद्योगको क्षमता विस्तार गर्न समेत नसकिएको बताउनुभयो। उहाँले पछिल्लो समय रेमिटेन्स र पर्यटनको क्षेत्रमा भएको सुधारले तरलता अभाव देखिएको समस्या समाधान गर्न सहयोग हुने पनि बताउनु भएको छ। एलजीका टेलिभिजन एसेम्ब्लिङ अब नेपालमै सुरु भएको छ। नेपालमा चौधरी ग्रुपको सीजी इलेक्ट्रोनिक्सले काठमाडौँको सतुङ्गलमा एलजी टेलिभिजनको एसेम्ब्ली प्लान्ट स्थापना गरेर टेलिभिजन एसेम्ब्लिङ सुरु गरेको हो। एलजी इलेक्ट्रोनिक्स सिङ्गापुरका प्रबन्ध निर्देशक सुनघो चौनले फ्याक्ट्रीको उद्घाटन गरेका छन्। कोरियाली कम्पनी एलजी इलेक्ट्रोनिक्स इन्क र चौधरी ग्रुपले लामो समयदेखि सहकार्य गर्दै आएका छन्। एलजीको मापदण्ड कायम गरी नेपाली इन्जिनियरलाई तयार पार्न एलजी इन्कबाट निरन्तर पर्यवेक्षण तथा सहयोग प्राप्त हुने समेत चौधरी ग्रुपले जनाएको छ। उक्त अवसरमा एमडी चौनले विश्वस्तरीय एलजी ब्रान्ड नेपाली बजारमा लोकप्रिय रहेको बताएका छन्। कम्पनीका अनुसार छिट्टै एलजीका घरायसी सामग्री र मनोरञ्जनात्मक उपकरण समेत नेपालमै एसेम्ब्लिङ गर्ने योजना रहेको छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीका अनुसार ग्रुपले 35 वर्षदेखि एलजीसँग सहकार्य गर्दै आएको छ। यो प्लान्ट मार्फत नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन भूमिका खेलेको समेत उनले बताएका छन्। नेपालमा पहिलो पटक पम्प स्टोरेज जलविद्युत आयोजना पोखरामा निर्माण हुने प्रक्रिया अगाडि बढेको छ। नेपाल विद्युत प्राधिकरणले कास्कीको पोखरा महानगरपालिका 31 मा पर्ने बेगनास र रूपातालमा नेपालकै पहिलो पम्प स्टोरेज जलविद्युत आयोजना निर्माण गर्न सरोकारवालाहरूसँग छलफल गरेको छ। पोखराको बेगनास तालबाट पम्प स्टोरेज आयोजनामा प्रयोग भएको पानी रूपातालमा जाने र पुनः बिजुलीकै सहायताले बेगनास तालमा जानेछ। पोखराको लेखनाथको सुन्दरी डाँडामा रहेको बेगनास तालको पानी रूपातालमा खसालेर झन्डै 150 मेगावाट बिजुली उत्पादन गर्न सकिने प्रारम्भिक अध्ययनले देखाएको छ। बिजुलीको अत्याधिक माग हुने बेलुकाको समयमा झन्डै 4 घण्टा बिजुली उत्पादन गर्न योजना अगाडि बढाइएको नेपाल विद्युत प्राधिकरणका वातावरण विज्ञ प्रकाश गौडेलले बताउनुभयो। बेगनास र रूपाताल बीचमा रहेको अग्लो प्राकृतिक बाँधलाई प्रयोग गरेर आयोजना निर्माण गरिने प्राधिकरणको लक्ष्य छ। रूपातालमा जम्मा भएको पानीलाई रातको समयमा पम्प गरी पुनः बेगनास तालमै खसाल्ने
पुनः बेगनास तालमै खसालिने गौडेलले बताउनुभयो। रूपातालमा खसालिएको पानी पुनः बेगनासमा फर्काइने भएकाले त्यसले दुवै तालको अहिलेको प्राकृतिक अवस्था, सौन्दर्य तथा जैविक अवस्थितिलाई कुनै प्रभाव नपार्ने प्राधिकरणको विश्वास छ। बिजुली उत्पादनपछि रूपाको पानी बेगनासमा फर्काउने कार्यका लागि पम्प चलाउन झण्डै 125 मेगावाट बिजुली आवश्यक पर्नेछ। रातको समयमा उल्लेख्य मात्रामा बिजुली उपलब्ध हुने भएकाले त्यसमा कुनै समस्या नहुने प्राधिकरणको इन्जिनियरिङ विभागका डेप्युटी म्यानेजर रामजी भण्डारीले बताउनु भएको छ। नेपालका लागि पम्प स्टोरेज जलविद्युत बिल्कुलै नयाँ प्रविधि हो। यो आयोजना सम्पन्न गर्न झण्डै 20 अर्ब रुपैयाँ लाग्ने प्राधिकरणको अनुमान रहेको छ। आगामी अक्टोबरमा इन्डोनेसियाको जाकर्तामा ट्रेड एक्सपो हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले पत्रकार सम्मेलनको आयोजना गरी आगामी अक्टोबरमा इन्डोनेसियाको जाकर्तामा ट्रेड एक्सपो हुने जानकारी दिएको हो। सो एक्सपोमा इन्डोनेसियाले उत्पादन गरेका सबै प्रकारका वस्तुहरू राखिने नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकालले बताउनुभयो। उहाँले सो एक्सपोले नेपाल र इन्डोनेसियाका बीचमा भइरहेको व्यावसायिक गतिविधिलाई अझै बढाउन मद्दत गर्ने बताउनुभयो। उहाँले एक्सपोमा सहभागी भएर नेपालले इन्डोनेसियाका उत्पादनहरूका बारेमा जानकारी लिने र नेपाली उत्पादनहरूलाई इन्डोनेसिया लैजान उपयुक्त अवसर हुने पनि बताउनु भएको छ। प्रेमगीत 3 को हिन्दी संस्करण विश्वभरका 1200 पर्दामा एक साथ रिलिज हुने भएको छ। नेपालमा भने फिल्म 150 पर्दाबाट प्रदर्शन गर्ने तयारी छ। बलिउड हंगामा.com का अनुसार भारतमा मात्र 500 पर्दाबाट फिल्म रिलिज हुनेछ। भारतमा मात्र 1.5 करोड भारूको ओपनिङ हुने उक्त न्युज पोर्टलले जनाएको छ। युएई, बेलायत, अमेरिका, क्यानाडा, सिङ्गापुर, मलेसिया, दक्षिण अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी, जापान, दक्षिण कोरिया लगायतका मुलुकमा पनि फिल्म एकसाथ रिलिज हुनेछ। विश्वभर ओपनिङ कलेक्सन 5.5 करोड भारू ग्रस हुने बताइएको छ। प्रेमगीतको निर्माण लगत पनि 11 करोड भारू रहेको जनाइएको छ। यति बेला भारतमा एडभान्स बुकिङ राम्रो रहेको मुम्बईबाट निर्देशक सन्तोष सेनले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको समुद्री तटमा फँसेका 14 स्पर्म व्हेल मरेका छन्। वन्यजन्तु अन्वेषकहरूले तास्मानिया राज्यको एक दुर्गम समुद्री तटमा यसै हप्ता 1 दर्जनभन्दा धेरै व्हेलहरू सामूहिक रूपमा फँसेका कारण मरेको जनाएका छन्। तास्मानियाको उत्तरी तटमा रहेको किङ आइल्यान्डमा 14 वटा व्हेल फेला परेका थिए। वन्यजन्तु संरक्षण निकायका जीव वैज्ञानिक र पशु चिकित्सकले अनुसन्धान गर्न सानो टापुमा यात्रा गरेका छन्। तर हवाई सर्वेक्षणका क्रममा अन्य व्हेल फँसेको फेला नपरेको अनुसन्धान टोलीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरूले फँसेका व्हेलको उद्धार कार्यमा केही ढिलासुस्ती भएको तर्फ चिन्ता जनाएका छन्। सन् 2020 मा पश्चिम तास्मानियामा 470 व्हेल फँसेका थिए। अब खेल समाचार। साफ महिला च्याम्पियनसिपमा भारतको दबाव तोडिएसँगै नयाँ राष्ट्र बङ्गलादेश नयाँ च्याम्पियन बन्यो। 6औं पटक फाइनलमा उपाधिका लागि प्रतिस्पर्धा गरेको नेपाल 5 पटक न उपविजेतामा खुम्चिन बाध्य भयो। घरेलु मैदानमा उपाधि उचाल्ने लक्ष्य यस संस्करण पनि नेपाललाई जोडेन। नयाँ शक्तिको रूपमा बङ्गलादेश उदाउँदा नेपालको स्तर कसरी निहाल्ने भन्ने जवाफ नयाँ च्याम्पियनले प्रस्ट्याएको छ। सँगै दक्षिण एसियामा अन्य मुलुकले फुटबल सुधारका गतिविधिलाई चलायमान गर्दा नेपाली टोलीमा अपेक्षाअनुसारको सुधारको सङ्केत देखिन कठिन भएको छ। घरेलु मैदानमा दोस्रो पटक अवसर पाएको नेपाली महिला टोलीलाई सोमबार साफ महिला फुटबलको उपाधि उचाल्ने सुनौलो मौका थियो। सधैँको विजेता भारतमाथिको जितपछि उपाधि नजिक पुगेको नेपालले नयाँ प्रतिद्वन्दी बङ्गलादेशको सामना गर्नु थियो। टोली उच्च मनोबलमा पनि थियो किनकि अघिल्ला संस्करणको भेटमा नतिजा नेपालको पक्षमा थियो। बङ्गलादेशमाथि जितको अपेक्षासहित 16,000 दर्शक अगाडि खेलेको नेपालले सो नतिजालाई फाइनलमा भने निरन्तरता दिन सकेन। बङ्गलादेशले समूह चरणका खेलबाट नै उदाउँदो शक्तिको सङ्केत दिएको थियो। तर नेपाली टोलीको अवस्थामा भने शङ्का गर्ने अनेकौं पाटा रहे। फाइनलमा पराजित भएपछि नेपाली टोलीकी कप्तान एन्जिला तोम्बापो सुब्बाले अनुभवको कमीको कारण बताएकी थिइन्। आउँदा दिनमा नेपाली महिला टोली अझै माथि पुर्याउनका लागि अन्तर्राष्ट्रिय प्रतियोगिता, घरेलु प्रतियोगितादेखि ग्रासरुटसम्मको योजना आवश्यक रहेको उनले औल्याएकी छिन्। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले सन् 2024 मा हुने युरोकपको छनौटमा रुसलाई प्रतिबन्ध लगाएको छ। गएको फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि यसअघि विश्व फुटबलको सर्वोच्च निकाय फिफाले रुसलाई प्रतिबन्ध लगाएको थियो। रुसले प्रतिबन्ध विरुद्ध खेलकुदको न्यायिक निकाय आर्बिट्रेसन फर स्पोर्ट्समा अपिल गरेको थियो। तर अपिल जुलाईमा खारेज भएको थियो। जर्मनीमा सन् 2024 मा आयोजना हुने युरो 2024 का लागि ड्र अक्टोबर 9 मा फ्रान्कफर्टमा
हुनेछ। यससँगै रुसले सन् 2022 देखि 2024 सम्म हुने युरोकपको छनौट चरणमा सहभागी हुन पाउने छैन। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलसँगै क्लबले कुनै आधिकारिक खेल खेल्न पाउने छैन। रुसलाई युरोपियन फुटबल च्याम्पियनसिपको छनौट ड्रमा समावेश नगरिएको युइएफएले जनाएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले क्षयरोगबारे जान्नै पर्ने कुराहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। क्षयरोग माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नामक सूक्ष्म जीवाणुबाट लाग्ने रोग हो। यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा हावाको माध्यमबाट सर्ने गर्दछ। लगातार खोकी लागिरहनु, साँझपख हल्का ज्वरो आउनु, खाना खान मन नलाग्नु, दुब्लाउँदै जानु, खकारमा कहिलेकाहीँ रगत देखा पर्नु क्षयरोगका मुख्य लक्षण हुन्। यी माथिका लक्षणहरू देखिएमा नजिकको स्वास्थ्य संस्थामा गई आफ्नो स्वास्थ्य जाँच गराउनुपर्छ। नेपालका सम्पूर्ण सरकारी स्वास्थ्य संस्था तथा केही निजी स्वास्थ्य संस्थाहरूमा पनि खकार जाँचको सेवा निशुल्क उपलब्ध हुन्छ। नेपालमा क्षयरोगको औषधि निशुल्क उपलब्ध छ। चिकित्सक वा स्वास्थ्य कर्मीको सल्लाह अनुसार नियमित उपचारले औषधि सेवन गरेमा क्षयरोग पूर्ण रूपमा निको हुन्छ। क्षयरोगको अनियमित उपचारले जीर्ण प्रकारको क्षयरोग विकास हुन सक्छ, जसको उपचार खर्चिलो तथा लामो समय लाग्ने हुन्छ। त्यसैले क्षयरोगको उपचार नियमित रूपले गर्नुपर्दछ। क्षयरोग कुनै पाप तथा श्रापका कारणले लाग्ने रोग होइन। त्यसैले बिरामीलाई माया गरौँ, उपचारमा सहयोग गरौँ। नेपालको आधा जनसङ्ख्यामा क्षयरोगको निष्क्रिय जीवाणु भएको अनुमान गरिएको छ। यो निष्क्रिय जीवाणु जीवनको कुनै पनि समयमा सक्रिय हुन सक्ने भएका हुनाले समय समयमा स्वास्थ्य जाँच गराउँ, साथै खानपान तथा जीवनशैलीमा समेत सचेत रहन पर्दछ। र अन्त्यमा 2 हप्ते खोकी क्षयरोग पो हो कि भन्ने विषयवस्तुमा भने सचेत हुन जरुरी हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई क्षयरोगबारे जान्नै पर्ने 11 कुराको बारेमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।